नमस्कार लोकपतेष्टोमा यहाँहरूलाई स्वागत छ म प्रकाश सुवेदी आजको बसाइमा हामीले ट्युबवेल कुन दिशा वा कोणमा हुँदा के कस्तो शुभ अशुभ फल हुन्छ त्यो बुझ्नेछौँ बिना मानिस मात्र नभई सम्पूर्ण जीवको अस्तित्व रहँदैन वा कल्पना पनि गर्न सकिँदैन हामी बस्ने पृथ्वी होस् या हाम्रो शरीर नै किन नहोस् यसमा जलतत्वको बाहुल्यता रहन्छ हाम्रो दैनिक उपभोग्य रूपमा रहेको पानी र त्यसको स्रोत ट्युबवेललाई वास्तुअनुसार आफ्नो घरको कुन दिशा वा कोणमा राख्दा के कस्तो फल प्राप्त हुन्छ अब त्यो बुझौँ यति उत्तर ईशान कोणमा तपाईँले ट्युबवेल अथवा पानीको स्रोतलाई भएको छ भने त्यसले वंशवृद्धि धनवृद्धि एवं ऐश्वर्यमा वृद्धि गराउँदछ साथै पूर्व कोणमा इनार अथवा ट्युबवेललाई भएको छ भने त्यसले समाजमा यस एवं सम्मान बढाउनेछ साथै ऐश्वर्यमा वृद्धि गराउनेछ यदि उत्तर दिशामा ट्युबवेल अथवा इनार राख्नु भएको छ भने त्यसले सुख समृद्धिमा वृद्धि गराउनेछ साथै उत्तर वायव्य कोणमा यदि ट्युबवेल अथवा पानीको स्रोत छ भने त्यसले पतिपत्नीमा अलिकति सम् पतिपत्नीको सम्बन्धमा अलिकति ह्रास ल्याउने अथवा सम्बन्धमा दरार ल्याउने खालको हुन्छ र तनावलाई वृद्धि गराउँदछ पश्चिम वायव्य कोणमा यदि पानीको स्रोत इनार ट्युबवेल आदि छ भने त्यसले पुरुषमा शत्रु प्रबलता साथै स्वास्थ्य एवं धनमा ह्रास ल्याउँदछ पश्चिम नैत्य कोणमा यदि पानीको स्रोत छ भने त्यसले अस्वस्थता एवं चरित्र पतन गराउनेछ दक्षिण नैत्य कोणमा पानीको स्रोत छ भने त्यसले महिलावर्गमा अलिकति अस्वस्थता भय एवं धनकको ह्रास गराउनेछ दक्षिण आग्नेय कोणमा यदि पानीको स्रोत छ भने त्यसले दुर्घटना चोरी आदिको सम्भावनालाई निम्ताउँदछ साथै ज्येष्ठ पुत्रमा अलिकति पीडा दिने पनि हुनसक्दछ पूर्वी आग्नेय कोणमा यदि पानीको स्रोत छ भने त्यसले वंशमा हानि दुर्घटना आदिको भयलाई निम्ताउँदछ दक्षिण दिशामा यदि पानीको स्रोत छ भने त्यसले स्त्री वर्गमा अलिकति पीडा र अकाल मृत्युको सम्भावना रहन्छ सामान्यतः ट्युबवेल वा इनारलाई कोण वा उत्तर एवं पूर्वतर्फ बनाउनु पर्दछ ट्युबवेल गाड्ने समयमा यसलाई विशेष रूपले ध्यान दिनुपर्दछ कि भवनको कोण र भूखण्डको कोण मिलाउने रेखामा ट्युबवेल गाड्नु हुँदैन तपाईँको घरमा ट्युबवेल कुन दिशा वा कोणमा छ कमेन्ट गर्न सक्नुहुन्छ जय पशुपतिनाथ